नमस्कार। सातै प्रदेशका ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भक्तपुरमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारमा समस्या। अक्सिजन र भेन्टिलेटरको अभावमा संक्रमितको ज्यान जाँदा समेत व्यवस्थापन हुन सकेन। कोरोना महामारीमा निर्वाचनको मिति घोषणा गरेको भन्दै सरकारको चौतर्फी विरोध। मतदान होइन अक्सिजन र कोरोना खोपको व्यवस्था गर्न प्रदेश 1 का जनताको माग। पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको भन्दै एमाले बागमती प्रदेशले 14 जना प्रदेश सांसदलाई कारबाही अगाडि बढायो। आइतबारसम्ममा स्पष्टीकरण पेश गर्न दबाव। र बाँकीको भेरी अस्पतालमा कोरोना संक्रमण दर केही दिन यता घट्दै गम्भीर प्रकृतिका बिरामीको संख्या बढेपछि उपचारमा भने समस्या। आजको प्रदेश समाचार सुरु गरौँ। बागमती प्रदेशको भक्तपुरमा कोरोना संक्रमितको संख्या बढेपछि उपचारमा समस्या भएको सम्बन्धी समाचारबाट। भक्तपुरमा कोरोना संक्रमितको संख्या र मृत्युदर बढ्दै गएको छ। कोरोना संक्रमितको संख्या बढेसँगै समयमा प्रभावकारी उपचार नपाउँदा संक्रमितको ज्यान समेत जाने गरेको छ। कोरोना भाइरस संक्रमणकै कारण बिहिबार एकै दिन 14 जनाको ज्यान गएको छ। भक्तपुरमा शुक्रबारसम्ममा 271 जनाको कोरोना भाइरस संक्रमणकै कारण मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरले जनाएको छ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना भाइरस संक्रमण फैलिएसँगै भक्तपुरमा संक्रमण र मृत्युको संख्या बढ्दै गएको स्वास्थ्य कार्यालयले जनाएको छ। गएको 2 सातादेखि भक्तपुरमा लगातार संक्रमितको मृत्यु भइरहेको छ। संक्रमितको संख्या बढेपछि अस्पताल तथा स्वास्थ्य संस्थामा संक्रमितले बेड पाउन सकिरहेका छैनन्। बेड नभएर कतिपय बिरामीलाई अस्पतालको गेटबाटै फर्काउने गरिएको अस्पतालले जनाएको छ। अस्पतालमा रहेकाहरूको पनि अक्सिजन अभाव भएर समस्या हुँदै गएको छ। सक्रिय संक्रमित मृत्यु मध्ये सबैभन्दा धेरै मध्यपुर ठिमी, सूर्यविनायक र भक्तपुर नगरपालिकामा रहेका छन्। जिल्लामा 4555 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये विभिन्न आइसोलेसन केन्द्रमा र होम आइसोलेसनमा बस्दै आएका छन्। संक्रमणका कारण कोभिडको उपचार गराइरहेका भक्तपुरका सबै अस्पतालहरूको बेडहरू भरिएका छन्। अक्सिजन नहुँदा भर्ना भएका बिरामीको उपचारमा समस्या हुँदै आएको भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर समित्रा गौतमले बताउनुभयो। अबको क्रममा प्रदेश 1 मा कोरोना महामारीमा निर्वाचनको मिति घोषणा गरेको भन्दै सरकारको आलोचना गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। दिन प्रतिदिन बढ्दै गएको कोरोना संक्रमणका कारण नेपाली जनता आजित भएका छन्। सरकारले कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ। यसैबीच सरकारले संसद विघटन गरी नयाँ निर्वाचनको लागि मिति घोषणा गरेपछि प्रदेश 1 का सर्वसाधारण निराश भएका छन्। स्थानीयले यो समयमा निर्वाचन नगरी अक्सिजन र कोरोना भ्याक्सिनको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। हेरौं सुनसरीबाट सहकर्मी विकल रेग्मीले तयार पारेको यो रिपोर्ट। आदरणीय दर्शकबिन, नेपालमा यतिखेर राजनीतिले फरक कोर्स लिएको छ। कोरोना संक्रमणको दर बढिरहेको छ, जनताहरू जोखिममा छन्, महामारी फैलिरहेको छ, तर सरकार परिवर्तनको खेल यतिखेर चलिरहेको छ। कार्तिक 26 गते र मङ्सिर 3 गते मध्यावधि चुनावको घोषणा भइसकेको छ। अहिले आम सर्वसाधारणहरू कोरोना महामारीकोबाट कसरी बस्ने, कोरोनाको भ्याक्सिन कहिले पाउने भन्ने प्रश्न उब्जिरहेको बेला सरकार परिवर्तनको खेलमा लागेको छ। यसै विषयमा हामी अहिले प्रदेश 1 को इटरीमा यहाँ हामीले एकजनालाई भेटेका छौँ। उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुरको शुभ नाम? मेरो नाम हजुर श्याम पोखरेल। जस्तै अहिले चाहिँ सरकारले कोरोना महामारीको समयमा चाहिँ सरकार परिवर्तनको खेल, सरकार बनाउने र भत्काउनेको खेल चलिरहेको छ। तपाईहरु यस विषयमा के भन्नुहुन्छ? अब सबभन्दा पहिलो कुरा त हाम्रो नेपालमा एकदम फोरी राजनीति खेल्ने फोरी भएको अवस्था छ। यस्तो विरम परिस्थिति छ। कोभिड-19ले गर्दा नेपालका जनताहरू भोके मर्ने अवस्थामा छन्। कति मरिरहेका छन्। न आइसोलेसनको व्यवस्था छ, न अक्सिजन छ, न आइसियुको व्यवस्था गर्न सकेको छ सरकारले। उनीहरूले आफ्नो कुर्सी बचाउने, तान्ने र लडाउने बाहेक फोरी खेल्न बाहेक अरू केही कुरा जानेका छैनन्। आजसम्म जनताको निम्ति उनीहरूले केही गरेका छैनन्। राजनीति
मात्रै उनीहरू गर्न चाहन्छ, आफ्नो कुर्सी बचाउन चाहन्छन्। यही कुर्सी बचाउने खेलमै यिनीहरू सधैँ लाग्ने कि आफ्नो राष्ट्रको जनताहरूको पनि सेवा र हितको लागि सोच्ने, म त्यही भन्न चाहन्छु। आम सर्वसाधारणहरू यतिखेर कुर्सी र सत्ताभन्दा पनि कोरोनाको भ्याक्सिन कहिले आउँछ, जनता हामी कसरी बाँच्ने भन्ने आम सर्वसाधारणको चासो रहेको छ। आइसोलेसन निर्माणमा, त्यसै गरी क्वारेन्टाइन निर्माण, त्यसै गरी स्वाब परीक्षण लगायतको विषयमा सरकारले त्यति चासो दिएको देखिँदैन। तर सरकार परिवर्तनको खेलमा लागेको चाहिँ प्रश्न देखिन्छ। सरकार परिवर्तनको लागि बिहान दिउँसो बेलुका राति 24 घण्टा सरकार परिवर्तनको खेल हुन्छ, तर जनताको लागि सोच्ने समय नभएको आम सर्वसाधारणले बताएका छन्। यसै विषयमा फेरि हामी अर्को एकजना सर्वसाधारणसँग कुराकानी गरौँ। खोलिदिन्छु हप्ताभरिमा भन्नुहुन्छ, घरि फेरि थपिदिनुहुन्छ। अनि अब अहिले यो लकडाउनमा अब गाडी पनि ल्याउनुहुन्छ, अब बाहिर देशबाट मगाउनुहुन्छ। तर अब यहाँ नेपालमा तपाईँको अब सबैतिर दिनु पर्यो नि त। अब कता कता अब लुकाएर दिनुहुन्छ होला उहाँहरूले है। अब यता सबैलाई दिनुपर्ने अब भ्याक्सिन के हो भनेको, त्यो भ्याक्सिन जुन कोरोना लागेको हुँदा त्यतिखेर लगाउने हो, त्यो हामीले पाएको छैन अहिलेसम्म होइन। होइन, यतिखेर तपाईँको त अब चुनाव गर्नुभन्दा बरु औषधि उपचार नै गर्दा राम्रो हुन्थ्यो सरकारले, मेरो चाहिँ धारणा थियो। कोरोना महामारीको समयमा कोभिड भ्याक्सिन र सर्वसाधारणलाई चाहिँ राहत, त्यसै गरी अन्य विषयमा पनि सरकारले नहेरेको तर सत्ताको खेलमा लागिरहेको आम सर्वसाधारणको गुनासो छ। र यो यस्तै गुनासो के गुनासोहरू छन्, यो विषयमा फेरि हामी अर्को एकजना सर्वसाधारणसँग कुराकानी गर्छौँ। सत्तामा बसेकाहरू कसरी सत्तामा टिकिरहने भन्नेमा तर्फ लागेका छन् भने प्रतिपक्षहरू यसलाई चाहिँ यिनीहरूलाई चाहिँ सत्ताबाट कसरी झारेर हामी चाहिँ सत्तामा जाने भन्ने खेलमै 1 वर्षदेखि लागिरहेकोले जनताप्रतिको गैर जिम्मेवारीको पराकाष्ठा हो भन्ने चाहिँ मेरो चाहिँ बुझाइरहेको छ। हो दर्शकबिन, आम सर्वसाधारणले जुन गुनासो र भनाइहरू राख्नुभएको छ हो त्यस्तै आम सम्पूर्ण नेपालीको पनि गुनासो रहेको छ। यतिखेर सरकार परिवर्तनको खेल भन्दा पनि आम सर्वसाधारण र नेपाली जनता बचाउनेतर्फ सरकार लाग्नुपर्ने देखिन्छ र जनताप्रति सरकार उत्तरदायी बन्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेडीको साथ विकल रेग्मी, सुनसरी। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागो बागमती प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा रामबहादुर थापालाई पराजित गर्न भूमिका खेलेको भन्दै 14 जना प्रदेश सांसदलाई कारबाही गर्ने सम्बन्धी समाचारतर्फ। नेकपा एमाले बागमती प्रदेशले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापालाई पराजित गर्न सक्रिय भूमिका खेलेको भन्दै 14 जना प्रदेश सांसदलाई कारबाही अघि बढाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री तथा संसदीय दलका नेता डोरमणि पौडेलको अध्यक्षतामा आज बसेको संसदीय बोर्डको बैठकले अष्टलक्ष्मी साक्य र राजेन्द्र पाण्डे सहित 14 जनासँग 24 घण्टे स्पष्टीकरण माग्ने निर्णय गरेको हो। आफ्नै पार्टीका उम्मेद्वारलाई पराजित गर्न अगुवाई गरेको भन्दै 14 जना प्रदेशसभा सदस्यलाई आइतबार साँझ 5 बजेसम्ममा स्पष्टीकरण पेश गर्न भनिएको छ। लामो समयदेखि संसदीय दल, पार्टी र दलको नेता तथा सरकार विरुद्ध गतिविधि गरेको र चुनावमा पार्टीलाई हराउन भूमिका खेलेको कारण कारबाही स्वरूप स्पष्टीकरण मागिएको प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले बताउनुभयो। स्पष्टीकरण सोधेका प्रदेशसभा सदस्यहरू माधव नेपाल पक्षका नेता अष्टलक्ष्मी साकी, राजेन्द्र पाण्डे र अरुण नेपाल सहित 14 जना छन्। प्रदेशसभामा 56 जना एमाले सांसद मध्ये माधव पक्षका 21 जना थिए। राष्ट्रिय सभा चुनावमा 7 जना माधव पक्षका सांसदले बादललाई भोट हालेकोले 14 जनालाई मात्र स्पष्टीकरण सोधिएको हो। संसदीय बोर्डका सदस्य अष्टलक्ष्मी साकी, राजेन्द्र पाण्डे र अरुण नेपाल सहित 14 जना सदस्यले पार्टी विरुद्ध गतिविधि गरेको आरोप लगाइएको छ। बोर्ड बैठकमा 3 जना नेता उपस्थित थिएनन्। अब लागो लुम्बिनी प्रदेशको नेपालगञ्ज स्थित भेरी अस्पतालमा संक्रमितको संख्या घट्दै गएको सम्बन्धी समाचारतर्फ। बाँकीको भेरी अस्पताल नेपालगञ्जमा कोरोना भाइरस संक्रमण दर केही दिन यता घट्दै गएको छ। भेरी अस्पताल लगायत अन्य अस्पतालहरूको ल्याबमा गरिएको परीक्षणबाट बाँकीमा संक्रमितको संख्या र मृत्युदरमा कमी आएको कोभिड अस्पतालले जनाएको छ। एक रिपोर्ट। केही दिन यता अस्पतालमा भएको परीक्षणमा संक्रमितको संख्या तथा मृत्युदरमा कमी आएको भेरी अस्पतालले जनाएको छ। तर अस्पतालमा सामान्य बिरामी भन्दा कोरोनाका गम्भीर बिरामीको चाप भने उत्तिकै छ।
संक्रमितको उपचारमा स्वास्थ्यकर्मी, चिकित्सक तथा नर्सहरू अहिले पनि रात दिन नभनी उपचार सेवा दिँदै आएका छन्। संक्रमितको संख्या धेरै भएकोले उपचारमा जनशक्तिको अभाव देखिएको छ। वास्तविकता अब हामीले गर्नेसम्म सबै गइरहेको जस्तो अब हामीले यहाँ कति हुन्छ, हामी समग्र भेरी हस्पिटलभरि 150 देखि 200 जना कोरोना बिरामी हुन्छ। अब यही हल्को कुरा गर्नुपर्दा हामी 50 जना बिरामी हुनुहुन्छ। 50 जनालाई हेर्नुपर्ने चाहिँ 5 देखि 6 जना हुनुहुन्छ हाम्रो नर्सेसहरू अनि 2 जना डक्टरहरू हुनुहुन्छ। अब त्यो सबैजनालाई हामीले लाग्ने सुन्नेसम्म सबै कुरा गरिरहेको छौँ। उपचार गर्न आउने संक्रमितको संख्यामा कमी भए पनि गम्भीर प्रकृतिका बिरामीहरूको संख्या बढ्दै गएको अस्पतालले जनाएको छ। गम्भीर बिरामीको संख्या बढेपछि आइसियु तथा भेन्टिलेटरको अभाव देखिएको छ। बिरामीहरूको चाप धेरै भएकोले सबैलाई अक्सिजन पुर्याउन पाइपलाइनमा प्रेसर कम भएको अस्पतालले जनाएको छ। अब पेशेन्ट फ्लो चाहिँ अझै पनि कन्टिन्युअसली आइरहेको छ। ओभरअल पेशेन्ट म्यानेजमेन्ट गर्न चाहिँ सजिलो भएको छ अहिले पहिलाभन्दा चाहिँ, तर मान्छेको अभाव चाहिँ अझै पनि बढी नै भइरहेछ। यहाँ अक्सिजन चाहिने बिरामी धेरै बढ्दै गइरहेछ र क्रिटिकल बिरामीहरूको अवस्था चाहिँ सङ्ख्या चाहिँ बढ्दै गइरहेछ। भेन्टिलेटर चाहिने, सिपाप चाहिने बिरामीहरूको अवस्था सङ्ख्या बढ्दै गइरहेछ। उपचारका लागि अस्पताल आएका बिरामी मध्ये झण्डै 80% बिरामी गम्भीर प्रकृतिका भएको कोरोना अस्पतालको भनाइ छ। तर पर्याप्त आइसियु तथा भेन्टिलेटर नहुँदा उपचारमा समस्या हुँदै आएको अस्पतालले जनाएको छ। धेरै अस्पताल चाहिँ रिफरल सेन्टर हो कोभिडको। त्यो कारणले गर्दाखेरि यहाँ जति पनि बिरामी आएका छन् सुर्खेतबाट, दाङबाट, धनगढीबाट, बर्दियाबाट, इभेन कोहलपुर मेडिकल कलेजबाट, साथै विभिन्न स्थानीय तहले जुन खोल्नु भएको आइसोलेसनहरू छ त्यहाँबाट आउने बिरामीहरू जो सिकिस्त छन्, जो जटिल अवस्थाका छन्, त्यस्ता बिमारी मात्रै अहिले कोभिडमा चाहिँ लगभग 99% बिरामी त्यस्ता प्रकारका हाम्रा छन्। महामारीको समय भएकोले बिरामीको उपचारमा समेत समस्या भएको चिकित्सकको भनाइ छ। जनशक्तिको अभावमा स्वास्थ्यकर्मीले 24 घण्टा सेवा दिँदै आएको अस्पतालको दाबी छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा गाउँ गाउँमा पीसीआर परीक्षण गरिँदै गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। पर्वतमा पीसीआर परीक्षणका लागि स्वास्थ्यकर्मीको टोली गाउँ गाउँमा पुगेको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको हुन सक्ने भन्दै जिल्लाका स्थानीय तहहरूले वडा स्तरमै परीक्षण अभियान थालनी गरेका छन्। तर कोरोना संक्रमण देखिए सामाजिक बहिष्कार भइन्छ कि भन्ने मानसिकताले स्थानीयहरू परीक्षण गर्न आनाकानी गर्ने गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले स्वास्थ्यकर्मीको टोली घर घरमा पुगी पीसीआर परीक्षणको स्वाब संकलन गर्ने मापदण्ड जारी गरेको छ। सोही मापदण्ड अनुसार पर्वतमा बिरामी वा लक्षण देखिएका व्यक्तिलाई कोभिड-19 को पीसीआर परीक्षण गराउनका लागि अस्पताल वा प्रयोगशाला धाउनुपर्ने बाध्यता हटेको छ। पीसीआर परीक्षणका लागि गाउँघरमै आएर स्वाब संकलन गरेपछि स्थानीय खुसी भएका छन्। तर स्वाब संकलनको क्रममा आफैलाई संक्रमण सर्ने हो कि भन्ने डर र संक्रमित भई सामाजिक बहिष्कार भइन्छ कि भन्ने मानसिकताले परीक्षण गर्न आनाकानी गर्ने गरेका छन्। बाउनु जान परेन, अब यही गाउँमै आयो, हामीलाई सुविस्ता सजिलो भयो नि हामीलाई। कोही बिरामी भएमा लक्षण देखिएमा वा कसैलाई इच्छा लागेमा स्वास्थ्यकर्मीलाई घरमै बोलाएर पीसीआर परीक्षणका लागि स्वाब दिन सक्ने व्यवस्था मापदण्डमा गरिएको छ। यसअघि पीसीआर परीक्षणका लागि प्रयोगशाला वा अस्पताल जानुपर्ने बाध्यता थियो। अब अलि यो रोगको बारेमा राम्रोसँग जनचेतना कमी भएको कारणले मानिसहरू यो स्वाब दिन अलि कन्फ्युजिङ गरेको र उहाँहरूलाई सबभन्दा ठुलो कुरा त के छ भने यदि मेरो जाँच गरेँ भने मलाई कोरोना देखिन्छ, कोरोना देखियो भने म फेरि विभेदमा पर्छु, सामाजिक रूपमा बहिष्कार गर्छन्, समाजका मान्छेले हेय गर्छन्, जन्ती मलाई पाइँदैन भन्ने हिसाबले पनि मान्छेले जाँच्न नखोजेको जस्तो अवस्था छ। तर यो बिस्तारै हट्दै जान्छ। मानिसहरूमा जब चेतना विकास हुँदै जान्छ त्यसपछि मान्छेहरू आउने जाँच्ने क्रम बढ्छ होला भन्ने हामीलाई लागिरहेको छ। बिरामी भएको वा संक्रमणको लक्षण देखिएका व्यक्तिको स्वाब संकलनमा स्वास्थ्यकर्मीको टोलीलाई स्थानीय तहहरूले पनि सहयोग गर्दै आएका छन्।
हामी अब अलिकति यसमा लागि परेका छौँ है। कोभिड-19ले धेरै चाहिँ अहिले महामारी चाहिँ के हो, मान्छेहरू पनि धेरै मरे होइन। त्यस कारणले हामी वडामा गएर पिसिआरको कार्यक्रमहरू सुरु गरेका छौँ। स्वास्थ्यले नै अलिकति सहयोग गरेका छ अनि हामी नगरपालिकाले किनेका छौँ। यसरी घरमा नै बोलाएर पिसिआर गर्दा तोकिएको शुल्कमा अतिरिक्त 500 लाग्ने नियम भए पनि पर्वतका स्थानीय तहहरूले निशुल्क सेवा दिएको जनाएका छन्। आर्थिक खर्च व्यवस्थापन गर्न विपद रोकथाम समिति गठन गर्दै सहयोग समेत जुटाएको जनप्रतिनिधिको भनाइ छ। यसरी घर घरमा पुगी स्वाब संकलनले स्थानीयहरूलाई ठूलो राहत पुगेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुवरको रिपोर्ट। अब अन्तमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा संक्रमितका आफन्तलाई सहयोग गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। कपिलवस्तु अस्पतालमा कोरोना संक्रमित बिरामीका गुरुवाहरूलाई भगवान दास गुप्ता स्मृति प्रतिष्ठानले खाना खुवाउँदै आएको छ। सेवा नै धर्म हो भन्दै गुप्ता स्मृति प्रतिष्ठानले खानाको व्यवस्था गरेको हो। निषेधाज्ञाका कारण बिरामीका गुरुवाहरूलाई खानाको समस्या हुँदै आएको थियो। कपिलवस्तु अस्पतालमा संक्रमितको संख्या बढेसँगै बिरामीका आफन्तको समेत भिडभाड बढेको छ। कोरोना संक्रमणका कारण अस्पतालमा रहेको क्यान्टिन सेवा समेत बन्द भएको छ, जसका कारण बिरामी र बिरामीका गुरुवाहरूलाई खाजा र खानाको समस्या हुँदै आएको छ। खानाको समस्या भएको जानकारी पाएपछि भगवान दास गुप्ता स्मृति प्रतिष्ठानले खाना खुवाएको संयोजक जीवनाथ पाण्डेले बताउनुभयो। खाना वितरण कार्यक्रम अन्तर्गत पहिलो दिनमा 110 जना बिरामी तथा आफन्तहरूलाई खानाको व्यवस्था गरेको प्रतिष्ठानले जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुरमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारमा समस्या, अक्सिजन र भेन्टिलेटरको अभावमा संक्रमितको ज्यान जान समेत व्यवस्थापन हुन सकेन। कोरोना महामारीमा निर्वाचनको मिति घोषणा गरेको भन्दै सरकारको चौतर्फी विरोध, मतदान होइन अक्सिजन र कोरोना खोपको व्यवस्था गर्न प्रदेशका जनताको माग। पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको भन्दै एमाले बागमती प्रदेशले 14 जना प्रदेश सांसदलाई कारबाही अगाडि बढायो। आइतबारसम्ममा स्पष्टीकरण पेश गर्न दबाव। र बाँकीको भेरी अस्पतालमा कोरोना संक्रमण दर केही दिन यता घट्दै, गम्भीर प्रकृतिका बिरामीको संख्या भने बढेपछि उपचारमा समस्या। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।